हेलो नमस्ते। आज सधैँ चाहिँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले एउटा डान्सिङ क्याक्टस टोय लिएर आएको छु। डिसेबल गर्न जाँदैछु र साथमा यसमा प्रब्लम पनि छ। मोटरले काम गरेको छैन। यो हल्का रूपमा मात्रै काम गरिरहेको छ, तर यो पुरा चल्न पनि चलेको छैन। धेरै राम्रोसित चलेको छैन। यो रिपेयरको लागि मैले लिएर आएको छु। हामीले जे बोल्यो यसले पनि त्यही बोल्छ। अलरेडी नै सङहरू पनि छ। यो डान्सिङ गर्छ, तर यो डान्स राम्रोसित गरेको छैन। यो मोटरले राम्रो काम गरेको छैन। हामी यो डिसेबल पनि गर्छौँ। गरिसकेपछि यसमा के प्रब्लम छ हामी त्यो पनि हेर्नेवाला छौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यसलाई हामी डिसेबल गर्नुभन्दा अगाडि मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई डिसेबल गर्दैछौँ। पहिला डिसेबल गर्नलाई यो फर्म दिएको छ, यसलाई चाहिँ हामीले खोल्न पर्ने हुन्छ। यसमा एउटा लक पनि दिएको छ यसलाई च्याप्नलाई। यसको यता त केही पनि छैन, ब्याट्री पनि छ। यो ब्याट्री पनि निकालौँ। यसमा भित्र अलरेडी नै ब्याट्री भएको पनि छ यो, र यो ब्याट्री बाहिरबाट हाल्ने पनि छ। यो हामीले यसरी रिमुभ गर्छौँ। यसरी यो भागलाई चाहिँ हामी खोल्नेवाला छौँ। यसलाई खोल्नलाई यहाँ थोरै साइडमा यहाँबाट यसो गरेर यो खोल्यो, यो खोल्यो, लक निकालिसकेपछि यसलाई सधैँ यसरी बाहिर निकाल्छौँ। बाहिर यसरी निक्ल्यो। यसमा फर्महरू राखेको छ। अब यसको जुन यो भाग यति छ, एउटा स्विच भ्याल्यो, एउटा स्विच, यो टकिङ स्विच हामीले जे बोल्यो त्यही हुन्छ र यसमा चाहिँ सम हुन्छ। खोल्नु पऱ्यो। खोल्नलाई यसमा 4वटा स्क्रु रहेको छ। 4वटा स्क्रुलाई हामीले खोलौँ। यो प्लस स्क्रु रहेको छ। अब रिमुभ भइसकेपछि यसको मोटर यो रहेको छ। अब यो राम्रोसित घुमिरहेको छैन। अब यसको गियर नै प्रब्लम हो कि। अब पहिला सुरु यसलाई हामीले यसरी बाहिर निकाल्यौँ। बाहिर निकाल्नलाई यसरी निक्लिन्छ। यो जुन चाहिँ यो चाहिँ वायर भइहाल्यो, डान्सिङ गर्ने बेलामा बत्ती बल्ने। यसमा बत्ती बल्छ पुरै यसमा। अब यसमा रहेको छ यो सिस्टम, यो जुन यो बोर्ड रहेको छ, यसमा सङ पनि छ। हामीले जुन बोल्यो त्यो यो माइकको मार्फतबाट गएर त्यसले यही बोल्ने हो। यसको स्पिकर भइहाल्यो। यसरी चाहिँ हामीले यसलाई डिसेबल गर्न सक्छौँ सजिलो तालले। यो डिसेबल भयो। अब भइसकेपछि अब हामीले यो एकचोटि किन चाहिँ यो नघुमेको रहेछ त्यो मोटर, यो मोटर त घुम्नु पऱ्यो। अब यसलाई हामी एकचोटि हालौँ। यसमा ब्याट्री यसमा लगाउँ। ब्याट्री यसरी लगाएपछि यसलाई हामी अन गरौँ। अन गरिसकेपछि यसमा एउटा स्विच थिचौँ। यो त घुमिरहेछ, यो त मजाले घुमिरहेछ, तर यसमा लुज भएको जस्तो छ। एकचोटि हेरौँ। हेलो, यो घुमिदिनु रहेछ, तर यसमा राम्रोसित घुमेको छैन। यसलाई हामी एकचोटि थोरै अझै भित्र घुसार्ने ट्राई गरौँ। अब अहिले मजाले घुमेको छ है। यसमा प्रब्लम रहेछ। अब यसमा हामीले अब ग्लु हालिकन यसमा हामी टालिदिनेवाला छौँ। टालिसकेपछि यो रिपेयर पनि हुन्छ। सजिलो छ यो बनाउनलाई। अब यो हामी रिपेयर गर्नतिर लागौँ। अब यसलाई यहाँ नै प्याक गरौँ। अब यसलाई थोरै भित्र झारौँ। यसरी यहाँ लगायौँ। लगाइसकेपछि यसलाई हामी यसरी माथिबाट कभर लगाउँ। यसको भाग जम्मा यति नै छ। यो मोटरको भाग भइहाल्यो, यो बोर्ड भइहाल्यो। यसरी कभर गरौँ। कभर गरिसकेपछि यसलाई स्क्रू लगाउँ। यसरी लक लाग्यो। लागिसकेपछि अघि चाहिँ जुन डान्सिङ गरेको थिएन, अब चाहिँ हामी हेरौँ। अब यसलाई अन गरौँ। यो अन अहिले मजाले डान्सिङ गरेको छ है। अघि डान्स गरेको थिएन, अहिले मजाले डान्सिङ गरेको छ है। सङमा रिपेयर गरेर सक्सेस गरेको छौँ। डिसेबल पनि गऱ्यौँ र यसलाई हामीले यो जुन मोटरको
इस्यु हो कि भनेको मोटर होइन रहेछ यसको जुन यो माथिको भाग र त्यो मोटरमा जोइन गर्ने चाहिँ लुज भएर चाहिँ डान्सिङ नभएको रहेछ यसलाई हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युवर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु